नमस्कार, नेपाल पोस्टको बुलेटिन न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द सफगाई। आज पुस 2 गते शनिबार विशेष गरी देश तथा विदेशमा घटेका घटना, काभ्रे बस दुर्घटना, दाजुभाइले उठाए परिवारका 8वटै शव, राजनीति खबर, राष्ट्रपतिद्वारा सरकार गठनको आह्वान गर्ने तयारी, विभिन्न नेताहरूका तर्क, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, कतार विश्वकप लगायत आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौं। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौं आज दिनभरिका मुख्य शीर्षकहरूबाट। काभ्रे बस दुर्घटना, दाजुभाइले उठाए परिवारका 8वटै शव, दम्पति हत्या अभियोगमा धादिङमा 2 बालक प्रहरी नियन्त्रणमा, विषाक्त खाना खुवाएको भन्दै चितवन गार्डन रिसोर्टलाई 3 लाख रुपियाँ जरिमाना, राष्ट्रपतिद्वारा सरकार गठनको आह्वान गर्ने तयारी, कांग्रेस सभापति देउवाले सांसदहरूसँग छलफल गर्दै, प्रधानमन्त्री देउवा र प्रचण्डबीच भेटवार्ता, सत्ता समीकरण र अध्यादेश बारे छलफल, नवनिर्वाचित सांसदहरूलाई शपथको तयारी हुँदै गर्दा पनि ज्येष्ठ सदस्यको भन्नेमा अझै पनि अन्यल, राष्ट्रपतिका विषयमा कांग्रेस कसैसँग सम्झौता गर्न नसक्ने उपसभापति खड्काको भनाई, सरकारले धान नकिनेको भन्दै किसान आन्दोलनमा अझै बेला नभएको सरकारी तर्क, प्रतिनिधि फेरिए पनि नफेरिएको काठमाडौँ शहर, सर्लाहीमा सशस्त्र प्रहरी जवानमाथि गोली प्रहार, स्याङ्जामा पर्खालले थिचिँदा मजदुरको ज्यान गयो, सराङकोटको प्याराग्लाइडिङ अब रिवानमा, चलचित्र विकास बोर्ड विरुद्ध आन्दोलन गर्दै सङ्घ आन्दोलन तय गर्न काठमाडौँमा भेला, मौसम अपडेट, उच्च पहाडी क्षेत्रमा हिमपातको सम्भावना, तराईमा शीतलहर, फिफा विश्वकप आज तेस्रो स्थानका लागि क्रोएसिया र मोरक्को खेल्दै र मलेसियामा बिदा मनाउने क्रममा क्याम्पभित्र बसेकालाई पहिरोले बगायो, कम्तीमा 21 जनाको मृत्यु। अब सुन्नुहोस् पुरा समाचार। बनेपा 11 सल्लेका अमर जयराम तमाङ दाजुभाइ वैदेशिक रोजगारमा गएको 6 महिना पनि भएको थिएन। बेरोजगारीले सताएपछि 23 वर्षीय अमर असारमा जापान र दाजु जयराम असोजमा मलेसिया उडेका थिए। 4 दाजुभाइ मध्ये अमर, कान्छो र जयराम साइलो रहेका छन्। केही वर्ष विदेशमै पसिना चुहाएर घर फर्कने योजनामा उनीहरू ढुक्क बस्दै थिए, तर मंगलबारको घटनाले छोटो समयमै स्वदेश फर्किनु परेको छ। उनीहरूको परिवार बेथानचोक गाउँपालिका 5 स्थित च्याल्टीमा भान्जाको छेवर व्रत बन्दमा सहभागी हुन गएका थिए। शुभ कार्य सकेर फर्कँदै गर्दा उनीहरू चढेको 3 ख 4385 नम्बरको बस बेथानचोक 4 चलाल गणेश स्थानमा दुर्घटनामा पर्यो। 17 जनाले ज्यान गुमाएकोमा तमाङ परिवार भित्रै 8 सदस्य परेका थिए। दुर्घटनामा उनीहरूले 79 वर्षीय हजुरआमा निर्मला मैया तमाङ, 55 वर्षीय बुवा कुमार, 28 वर्षीय जेठी भाउजू मन्जु, 11 वर्षीय भतिज पुष्कर, 30 वर्षीय माइलो दाई बुद्ध, 27 वर्षीय माइली भाउजू कोपिला, 50 वर्षीय काका आकुर र 43 वर्षीय काकी हेमालाई गुमाए। गम्भीर घाइते भएका जेठदाई राजनको धुलीखेल अस्पतालमा उपचार भइरहेको छ। 6 वर्षीय भतिजी श्रेया घाइते भएकी छिन्। उनले दुर्घटनामा आमा बुवा दुवैलाई गुमाउन पुगेकी छिन्। सब जिम्मा लिने व्यक्ति नहुँदा 4 दिनदेखि 8वटै सब धुलीखेल अस्पतालमा राखिएको थियो। बिहीबार राति मात्रै दाजुभाइ फर्किएपछि शुक्रबार दिउँसो अस्पतालले जिम्मा लगाएको छ। सब गृहबाट एकै परिवारको 8वटा सब निस्किँदा दाजुभाइ सम्हालिन सकेनन् भने सँगै आएका आफन्त र गाउँले पनि भावविहील बन्न पुगेका छन्। बुद्ध धर्म मान्ने भएकाले मृतक सबैको अन्त्येष्टिका लागि काठमाडौँको स्वयम्भू लगिएको बनेपा नगरपालिका 11 का वडा अध्यक्ष शिवकुमार थापाले बताए। उनका अनुसार दुर्घटनामा मृत्यु भएका अरु 9 जनाको बुधबार नै अन्त्येष्टि गरिएको थियो। दुर्घटनामा 22 जना घाइते भएकोमा 3 जना उपचारपछि डिस्चार्ज भएका छन् भने 4 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय काभ्रेले जानकारी दिएको छ। धुलीखेल अस्पतालमा पनौती कुसा देवीका 38 वर्षीय कालु तमाङ, 33 वर्षीय निरुमाया तमाङ, 39 वर्षीय पेमा तमाङ, 32 वर्षीय राजन तमाङ, 22 वर्षीय रेशम तमाङ, 19 वर्षीय विशाल तमाङ र 37 वर्षीय रवि तमाङ उपचाररत रहेका छन्। 32 वर्षीय विकास तमाङ, 41 वर्षीय कविता तमाङ सहचालक, 28 वर्षीय सन्तोष चौलागाई, 29 वर्षीय देवराज तमाङ र 33 वर्षीय विजय वाइवाको बनेपा स्थित शिर मेमोरियल अस्पतालमा उपचार भइरहेको छ। बनेपाका 27 वर्षीय हिरामान तमाङको भक्तपुर स्थित मध्यपुर थिमी अस्पताल, मकवानपुर कुलेखानीकी 26 वर्षीय
डोल्मा तामाङको काठमाडौँको वीर अस्पताल ट्रमा सेन्टर, 3 वर्षीय सुशान्त तामाङ बनेपा 11 का 5 वर्षीय रेन्जेन तामाङ र 19 वर्षीय निर्मला तामाङको अन्नपूर्ण न्युरो अस्पताल बेथानचोक, 5 का 13 वर्षीय योगेश तामाङको बाल मैत्री अस्पताल बनेपाका 20 वर्षीय रूपक तामाङको मेडिसिटी अस्पतालमा उपचार भइरहेको छ। शुक्रबार पीडित यातायात व्यवसायी र स्थानीय जनप्रतिनिधि बीच भएको छलफलमा घाइते र मृतकका परिवारलाई क्षतिपूर्ति दिलाउन यातायात व्यवसायी सहमत भएका छन्। धादिङको मूलपानीमा भएको दम्पति हत्या अभियोगमा 2 बालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। घटनास्थलमै बसेर अनुसन्धानमा खटिएको प्रहरी टोलीले स्थानीय 2 बालकलाई अनुसन्धानका लागि नियन्त्रणमा लिएको छ। जिल्लाको त्रिपुरा सुन्दरी गाउँपालिका 3 मूलपानीको आहाले गाउँका 74 वर्षीय बलबहादुर आले मगर र 67 वर्षीय निर्मया आले मगर हत्या गरिएको अवस्थामा मक्सिर 26 गते सोमबार बिहान घरमै फेला परेका थिए। स्थानीयका अनुसार प्रहरीले नियन्त्रणमा लिएका एकजना कक्षा 8 र अर्का कक्षा 6 मा अध्ययनरत बालक रहेका छन्। उनीहरूसँग हत्या भएका दम्पतिले चलाउँदै आएको मोबाइल पनि प्रहरीले बरामद गरेको छ। नियन्त्रणमा लिएका दुवै बालकमाथि अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपरीक्षक श्यामबहादुर खत्रीले जानकारी दिएका हुन्। दुवैलाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको छ। विषाक्त खाना खुवाएको चितवन गार्डन रिसोर्ट CGR लाई 3 लाख रुपैयाँ जरिमाना गर्न अनुगमन समितिले प्रमुख जिल्ला अधिकारीलाई सिफारिस गरेको छ। मक्सिर 23 गते CGR मा भएको विवाहमा जन्तीले खाएको खानामा विषाक्त वस्तु भेटिएपछि होटललाई जरिमाना गर्न सिफारिस गरिएको छ। सहायक प्रमुख जिल्ला अधिकारी एवं बजार अनुगमन समिति चितवनका संयोजक चिरञ्जीवी शर्माको संयोजकत्वमा सरोकार वालासाई टोलीले अनुगमनपछि आज प्रतिवेदन प्रमुख जिल्ला अधिकारी असमान तामाङलाई बुझाएको छ। समितिले उपभोक्ता संरक्षण ऐन 2075 को दफा 16 को 2 अनुसार अनुचित व्यापारिक तथा व्यवसाय जन्य क्रियाकलाप गरी गुणस्तरहीन खाद्य वस्तु उत्पादन गरी सेवा प्रवाह गरेकाले त्यही ऐनको दफा 39 को 1 ख अनुसार अधिकतम 3 लाख रुपैयाँ जरिमाना तिराउन प्रमुख जिल्ला अधिकारी समक्ष सिफारिस गरेको छ। अनुगमन समितिले होटलले गरेको लापरवाहीपूर्ण कार्यका साथ बुझे कैफियतका आधारमा जरिमाना सिफारिस गरेको छ। अनुगमन समिति समक्ष होटल सञ्चालकले सिल खोलिदिन र 7 दिनको समय दिन माग गरेको सहायक प्रमुख जिल्ला अधिकारी शर्माले बताएका छन्। गएको मक्सिर 23 गते नवलपुरको गैंडाकोट 1 का गणेश ढकाल र भक्तपुर 10 की करिश्मा अधिकारीको यस होटलमा भएको एक बिहे भोजमा सहभागी भएका दुवै पक्षका झण्डै 300 जना खाना खाएपछि बिरामी भएका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ सरकार गठनका लागि राजनीतिक दलहरूलाई बहुमत लिएर आउन आह्वान गर्ने तयारी गर्नु भएको छ। निर्वाचन आयोगले चुनावको अन्तिम प्रतिवेदन बुझाइसकेकाले राष्ट्रपतिले सरकार गठनको आह्वानको तयारी गर्नु भएको छ। केही दिनमै दलहरूलाई बहुमत सहित सरकारको दाबी गर्न आह्वानको तयारी भएको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। राष्ट्रपतिका प्रमुख स्वकीय सचिव डाक्टर भेषराज अधिकारीले राष्ट्रपति भण्डारीले गृह कार्य सुरु गरेको जानकारी दिँदै सम्भवतः भोलि आइतबार सरकार गठनका लागि आह्वान हुन सक्ने बताउनु भएको छ। प्रमुख स्वकीय सचिव अधिकारीले प्रतिनिधि सभामा कुनै दलको एकल बहुमत नभएकाले 2 वा 2 भन्दा बढी दललाई बहुमत पुर्याउन आह्वान गर्नुहुने सम्भावना रहेको बताउनु भएको छ। 275 सदस्यीय प्रतिनिधि सभामा सरकार गठनको लागि 138 सांसदको आवश्यकता पर्दछ। सत्ता साझेदार प्रमुख राजनीतिक दलहरू सरकार गठनको तयारीमा जुटिरहेका छन्। यसैबीच कांग्रेस पार्टी भित्र छलफलको तयारी चलेको छ। कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माका अनुसार सभापति देवालले नयाँ सरकार गठन सहितका विषयमा छलफल गर्न आज सांसदहरू सहितको बैठक बोलाएका छन्। समाचार संकलन गर्दै गर्दाको समय अवधिसम्म अहिले दिउँसो 3 बजे बसेको बैठकमा सरकार गठन र राष्ट्रपति प्रधानमन्त्री सभामुख लगायतका पदको विषयमा पनि छलफल हुने बताइएको छ। कांग्रेसले माओवादी समेतलाई विश्वासमा लिएर राष्ट्रपति को बन्ने भन्दा पनि कस्तो बन्ने भन्ने विषयमा गम्भीरतापूर्वक ध्यान दिएर निर्णय गर्ने महामन्त्री शर्माले जानकारी दिएका छन्। प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान भएको भेटमा सत्ता समीकरण, रेशम चौधरी लगायतको मुद्दा फिर्ता लिन ल्याएको अध्यादेश र विकसित राजनीतिक घटनाक्रम विषयमा छलफल भएको बालुवाटार स्रोतले जानकारी दिएको छ। सत्तारूढ दलबाट नयाँ सरकार गठन गर्ने निर्णय गरेपछि देउवा र प्रचण्डले आन्तरिक रूपमा गृह कार्य तीव्र पारेका छन्। सत्ता समीकरणको विषयमा एमाले र
माओवादी केन्द्र बीचमा पनि छलफल सुरु भएको छ। पर्खर हेरको अवस्थामा रहेको एमालेसँग दुवै पार्टीका नेताहरू संवादमा लागेका छन्। पछिल्लो समयमा नेपाली कांग्रेसले प्रधानमन्त्री र राष्ट्रपति दुवै आफै राख्ने आशय बुझेपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड झस्किएका छन्। प्रचण्ड गठबन्धनको तर्फबाट पहिलो चरणमा आफूले सरकारको नेतृत्व गर्न पाउनुपर्ने पक्षमा वकालत गरिरहेका छन्। नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले राष्ट्रपतिका विषयमा नेपाली कांग्रेस कसैसँग सम्झौता नगर्ने र गर्न नहुने बताएका छन्। सामाजिक सञ्जाल ट्विटरमा ट्विट गर्दै उपसभापति खड्काले राष्ट्रपतिका विषयमा भइरहेका चर्चाले गम्भीर बनाएको उल्लेख गरेका छन्। खड्काले देश जनता र संविधान सभाले बनाएको संविधान प्रति दिल दिमागदेखि पूर्ण रूपमा प्रतिबद्ध व्यक्ति मात्रै राष्ट्रपति बन्न सक्ने उल्लेख गरेका छन्। केही दिन यता नयाँ राष्ट्रपतिका विषयमा विभिन्न व्यक्तिले दौडधुप बढाइरहेका समाचारहरू बाहिर आइरहेका छन्। सरकारले आफैले तोकेको मूल्यमा धान खरिद नगरेको भन्दै किसानले आन्दोलन थाले पनि सरकारले भने अझै बेला नभएको बताएको छ। सरकारले धान खरिद नगर्दा सस्तो मूल्यमा निजी मिललाई धान बेच्न बाध्य भएको किसानको गुनासो रहेको छ। तर धान खरिदको जिम्मा पाएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले भने गुणस्तरीय धान खरिदका लागि अझै बेला नभएको जनाएको छ। धान काट्ने बित्तिकै किन्दा त्यसमा चिस्यानको मात्रा बढी हुने भएकाले ढिलो गरी मात्रै धान किन्न लागि खाद्य व्यवस्था कम्पनीको भनाइरहेको छ। यस वर्ष 30,020 मेट्रिक टन धान खरिद गर्ने खाद्य व्यवस्था कम्पनीको योजना रहेको छ। त्यसका लागि 99 करोड रुपियाँ बजेट छुट्याइएको छ। अहिलेसम्म 10,000 क्विन्टल धान खरिद भइसकेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका नायब कार्यकारी अधिकृत श्री मणिराज खनालले अघिल्लो शुक्रबारदेखि धान खरिद प्रक्रिया सुरु भइसकेको जानकारी दिएका छन्। सरकारले धान किन्ने प्रतिबद्धता जनाइसकेकाले किसानले पनि केही समय धैर्य गर्नुपर्ने उनको भनाइरहेको छ। धान काट्ने बित्तिकै किन्दा त्यसको चिस्यान बढी हुने र तौल पनि बढी हुने तर गुणस्तर भने नपुग्ने भएका कारण ढिलो गरी धान किन्न लागिएको उनको तर्क रहेको छ। यस्तै पश्चिम भेगमा चाँडो र पूर्वी भेगमा ढिलो गरी धान काट्ने हुनाले खाद्य व्यवस्था कम्पनीले खरिदको काम पनि पश्चिमबाटै सुरु गरेको खनालको भनाइरहेको छ। गएको कार्तिक 16 गतिको मन्त्री परिषद बैठकले यस वर्षका लागि मोटा धानको मूल्य प्रति क्विन्टल 2,967 र मध्यम धानको मूल्य 3,128 रुपियाँ तोकिदिएको छ। मक्सिर महिना बितिसक्दा पनि सरकारी निकायले धान खरिद प्रक्रिया सुरु नगरेका कारण व्यापारीहरू सस्तो मूल्यमा धान बेच्न बाध्य भएको किसान तथा उनीहरूका छाता संगठनको भनाइरहेको छ। देश विकासमा राजनीतिक दलहरूले चासो नदिँदा आम नागरिक असन्तुष्ट देखिएको प्रमाण यसपालिको चुनावले पुष्टि गरिसकेको छ। ठूला मानिएका राजनीतिक दलहरूका अगाडि नयाँ शक्तिहरूको उदय भएको छ। नागरिकले विकास चाहेका छन्, त्यो पनि तीव्र गतिमा। तर राजनीतिक दल र देशको नेतृत्व जनचाहना अनुसार अब्बल साबित हुन सकिरहेको छैन। अबको नेतृत्वले देश विकास गर्नेमा नागरिक आशावादी रहेका छन्, तर चुनावबाट जनप्रतिनिधि चुनिएर आइसक्दा समेत काठमाडौँ उपत्यकाको अवस्था भने चुनाव अघिको भन्दा फरक देखिएको छैन। जताततै अस्तव्यस्त देखिन्छ। भएका संरचना भत्काइएका छन् तर त्यसको व्यवस्थापन भएको छैन। विकास निर्माणका लागि पहल कदमी चाल्नु उचित त हो, तर उचित व्यवस्थापन बिनाको विकास निर्माण दिगो हुन सक्दैन। त्यसैले पनि नागरिकले चाहेको व्यवस्थापन सहितको विकास निर्माणको खाँचो देखिएको छ। मर्मत सम्हारका लागि सुरु गरिएका ठाउँहरूमा त्यत्तिकै अस्तव्यस्त छ भने काम गर्नुपर्ने ठाउँमा समेत प्रतिनिधिहरूको खासै चासो देखिएको छैन। न त राम्रोसँग फोहोर व्यवस्थापन भएको छ, न त सडकका खाल्टा खुल्टी नै पुरिन थालेका छन्, न पार्किङको बन्दोबस्त छ, न त सरसफाइको काम नै भएको छ। यसो हुँदा नागरिकको जनजीवन कष्टकर बन्दै गएको छ। सर्लाहीको रामनगर गाउँपालिका 7 मा सशस्त्र प्रहरी जवानमाथि गोली प्रहार भएको छ। काभ्रे जिल्लामा कार्यरत सशस्त्र प्रहरी जवान 32 वर्षीय सुरेश शाहमाथि गोली प्रहार भएको हो। घर बिदामा आएका शाहलाई गोली हानेको आशंकामा प्रहरीले स्थानीय राम प्रवेश शाहलाई नियन्त्रणमा लिएको छ। पाखुरामा एक गोली लागेर घाइते भएका शाहलाई प्रादेशिक अस्पताल मलङ्गवामा सामान्य उपचारपछि वीरगञ्ज पठाइएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जानकारी दिएको छ। घटनाको बारेमा थप अनुसन्धान भइरहेको सर्लाहीका प्रहरी प्रवक्ता विजय यादवले जानकारी दिएका छन्। स्याङ्जाको वालिङमा पर्खालले थिचिँदा एक मजदुरको ज्यान गएको छ। हिजो वालिङ नगरपालिका 8 डुम्रीकोटमा रहेको डुम्रीकोट मिर्दी सडक खण्डमा काम गर्ने क्रममा पर्खालले थिचिँदा धादिङको बेनीघाट 39 वर्षीय उमेश चेपाङको ज्यान गएको छ। सडकको नालीमा सोल्डिङ गर्ने क्रममा कुनामा रहेको पर्खाल भत्किँदा गम्भीर घाइते भएका चेपाङको उपचारका क्रममा वालिङमा रहेको ग्राउँ प्राथमिक अस्पतालमा ज्यान गएको हो।
पोखरामा अन्तर्राष्ट्रिय विमानस्थलको औपचारिक उडान नजिकै गर्दा यहाँको प्रमुख पर्यटकीय आकर्षण प्याराग्लाइडिङलाई सिधा असर पर्ने निश्चित भएको छ। प्याराग्लाइडिङ विस्थापित हुने चिन्तामा रहेका पर्यटन व्यवसायीलाई अब केही हदसम्म राहत भने हुने भएको छ। प्याराग्लाइडिङका लागि पोखरा नै उत्कृष्ट स्थान भएकाले यहाँको पहिचान गुमाउन नहुने भन्दै व्यवसायीहरू विकल्पको खोजीमा रहेका छन्। यसैबीच पोखराको पर्यटनलाई मध्यनजर गर्दै पोखराबाट नजिकै रहेको माछापुच्छ्रे गाउँपालिकाको रिभान गाउँमा अब व्यावसायिक रूपमा प्याराग्लाइडिङ सुरु हुने भएको छ। समुद्री सतहबाट करिब 1900 मिटर उचाइमा रहेको रिभान गाउँलाई विगतमा पनि सराङकोटको विकल्पका रूपमा हेरिएको थियो। यहाँबाट धेरै पटक प्याराग्लाइडिङ उडान भइसकेकाले यो एकमात्र विकल्प भएको स्थानीय युवा गंगा गुरुङले जानकारी दिए। पोखरा उपत्यकासँगै माछापुच्छ्रे हिमालको काखैमा हुने उडानले पर्यटकलाई अझै बढी रोमाञ्चक बनाउनेछ उनले भने। यहाँबाट पोखरा उपत्यकासँगै माछापुच्छ्रे मर्दी धौलागिरी लगायतका हिम श्रृङ्खलासँग प्रत्यक्ष साक्षात्कार गर्न सकिन्छ। पूर्वाधार निर्माणको काम तीव्र रूपमा भइरहेकाले नागरिक उड्डयन प्राधिकरणबाट औपचारिक स्वीकृतिको पर्खाइमा रहेको स्थानीय समाजसेवी मिन गुरुङले जानकारी दिएका छन्। नेपाल चलचित्र संघले चलचित्र विकास बोर्ड विरुद्ध आन्दोलन गर्ने भएको छ। बोर्डले सिनेमा हलको व्यवसाय नै विस्थापन गर्ने गरी काम गरिरहेको भन्दै संघले आन्दोलनको तयारी गरेको छ। यसका लागि संघले पुस 6 गते बुधबार काठमाडौँमा नेपाल चलचित्र संघका सदस्यहरूको बृहत भेला गर्ने भएको छ। चलचित्र विकास बोर्डले वास्तविक चलचित्र व्यवसायीहरूको प्रतिनिधित्व गर्न नसकेको परिपेक्ष्यमा केही समयदेखि विभिन्न बाहनामा अनावश्यक दुःख दिनुका साथै चलचित्र वितरक तथा प्रदर्शनलाई व्यवसायबाट नै विस्थापित गर्ने मनसायको क्रियाकलाप गर्दै आइरहेको छ। संघले आफ्ना सदस्यलाई पठाएको पत्रमा भनेको छ, नेपाल चलचित्र संघ आफ्नो व्यवसाय बचाउनका लागि चलचित्र विकास बोर्ड विरुद्ध आन्दोलनमा उत्रन बाध्य भएको छ। आन्दोलनको स्वरूपको तयारी गर्न संघले काठमाडौँमा भेला आयोजना गर्न लागेको हो। फिफा विश्वकप म्याच हलमा देखाउन भन्दै सुरुमा इमेल नै गर्ने, तर पछि हलले सम्पूर्ण तयारी गरिसकेपछि म्याच हलमा देखाई कारबाही गर्ने बोर्डले चेतावनी दिएपछि संघ रुष्ट बनेको थियो। बोर्ड अध्यक्ष भुवन केसीले विभिन्न बाहनामा सिनेमा हलको व्यवसाय धराशाय बनाएको संघले बताउँदै आएको छ। संघका महासचिव नरेन्द्र महर्जनले आवश्यक परे भुवन विरुद्ध अदालत जाने चेतावनी समेत दिएका छन्। देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही केही स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही प्रदेश 1 बागमती र गण्डकी प्रदेशकै पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षा तथा सोही प्रदेशको उच्च पहाडी भूभागको 1-2 स्थानमा हल्का हिमपातको सम्भावना समेत रहेको छ। बाँकी भूभागमा मौसम सामान्यतया सफा नै रहेको विभागले जानकारी दिएको छ। राति प्रदेश नम्बर 1 का पहाडी भूभागमा आंशिक देखि पूर्ण बदली रही बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम सामान्यतया सफा नै रहनेछ। विभागले तराईका केही भूभागमा बिहान पाखा हुस्सो कुहिरो सहित शीतलहर चल्ने तथा देशका अधिकांश भूभागमा तापक्रम क्रमिक रूपमा घट्दै जाने सम्भावना रहेको हुनाले चिसोबाट बच्न आवश्यक सावधानी अपनाउन सबैमा अनुरोध गरेको छ। कतारमा जारी 22औं फिफा विश्वकपमा आज क्रोएसिया र मोरक्को बीच खेल हुँदैछ। सेमी फाइनलमा पराजित भएका यी दुई राष्ट्रले तेस्रो स्थानका लागि आज खेल खेल्ने भएका हुन्। खेल राति 8:45 बजे खालिपा स्टेडियममा हुनेछ। क्रोएसिया सेमी फाइनलमा अर्जेन्टिनासँग 3-0 ले पराजित भएपछि मोरक्कोसँग भेट भएको हो। सेमी फाइनलमा मोरक्को भने फ्रान्ससँग 2-0 ले पराजित भएको थियो। यी दुवै टोलीको समूह चरणमै भेट भएको थियो। उक्त खेल बराबरी गर्दै दुवै टिमले अङ्क बाँडेका थिए। क्रोएसिया साबिकको उपविजेता हो भने मोरक्को पहिलो पटक सेमिफाइनलसम्म पुगेको राष्ट्र रहेको छ। मलेसियाको सेलान्गोर राज्यमा बिदा मनाउने एउटा क्याम्पसमा पहिरो जाँदा बालबालिका सहित 21 जनाको मृत्यु भएको छ भने केही हराइरहेका छन्। बाटाङ काली बस्तीमा रहेको फार्म स्टेमा पहिरो खस्दा उनीहरूको मृत्यु भएको छ। पहिरो जाँदा उनीहरू पालमा सुतिरहेका थिए। सयौं उद्धारकर्ताहरूले शुक्रबार बाँचेकाहरूको खोजी गर्न माटो पन्छाएका थिए। फार्मका प्रबन्धकहरूले कम्तीमा 30 बालबालिका र 51 वयस्कले रातभर बस्नका लागि नाम दर्ता गराएको बताए। 14 जना हराइरहेकाले मृतकको संख्या अझै बढ्न सक्ने अनुमान गरिएको छ। खोजी तथा उद्धार कार्यमा 700 अधिकारीहरू परिचालन गरिएको छ। मृत्यु हुने मध्ये 4 जना बालबालिका रहेको बताइएको छ। उक्त स्थानमा 20 जना प्राथमिक विद्यालयका शिक्षक र उनीहरूका सदस्य रहेको बताइएको छ।
रुसले शुक्रबार युक्रेनमा 70 वटा मिसाइल प्रहार गरेको छ। मिसाइल प्रहारबाट युक्रेनको ऊर्जा केन्द्र सहित अन्य महत्त्वपूर्ण भवनहरूमा क्षति पुग्न गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। जारी युद्धको विगत 297 दिनको अवधि मध्ये शुक्रबारको हमला सबैभन्दा ठूलो हमला रहेको पनि रिपोर्टमा उल्लेख रहेको छ। मिसाइल प्रहारबाट 2 जनाको मृत्यु भएको जनाइएको छ। रुसले सम्पूर्ण हमला युक्रेनको राजधानी किभ र उत्तर पूर्वी क्षेत्रमा लक्षित गरेको थियो। रुसी आक्रमणले खार्किभ र सुमी क्षेत्रहरूमा पूर्ण रूपमा विद्युत कटौती भएको छ, जसका कारण पुरै युक्रेनले ब्ल्याक आउटको सामना गरिरहेको जनाएको छ। एक अधिकारीलाई उद्धृत गर्दै सीएनबीसीले जनाए अनुसार हाल युक्रेनमा बिजुली आपूर्ति आधार झारिएको छ भने अस्पताल, खानेपानी सुविधा र ढल प्रशोधन प्लान्टहरू जस्ता महत्त्वपूर्ण स्थानहरूमा मात्र विद्युत आपूर्ति गरिएको छ। हमलापछि युक्रेनका राष्ट्रपति जेलेन्स्कीले रुसलाई रकेटको पुजारीको संज्ञा दिँदै नेटो देशहरूसँग सहयोगको अपील गरेका छन्। यस्तै किभका मेयरले हमलाबाट सुरक्षित रहनका निमित्त आम नागरिकहरूलाई बङ्कर भित्र रहन आग्रह गरेका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।